आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म रोहित दाहाल। आज हामीसँग हुनुहुन्छ डाक्टर खगेन्द्र प्रसाई। उहाँ विश्लेषक हुनुहुन्छ। अमेरिकाको बिङ्गमटन विश्वविद्यालयबाट राजनीतिक दर्शनशास्त्रमा विद्यावारिधि गरी राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा अध्यापन र अनुसन्धान गर्दै आउनुभएको छ। त्यस्तै गरेर उहाँले नेपालका राजनीतिक दलहरूको दर्शन, सिद्धान्त र खास गरेर कार्यशैलीको विषयमा बोल्दै र लेख्दै आउनुभएको छ। र उहाँ हाल नेपाल खुला विश्वविद्यालयको दर्शनशास्त्रको सहप्राध्यापक पनि हुनुहुन्छ। आउनु स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तै राजनीतिक दलहरूले राजनीतिक क्रान्ति, राजनीतिक आन्दोलन सकियो, अब चाहिँ समृद्धिको बाटोमा लाग्ने भनेर जुन धेरै पनि भएको छैन, 4-5 वर्ष यतादेखि चाहिँ त्यो बढी बहसको विषय बनाएको थियो, तर त्यो भएन। किन? पहिलो कुरो अब यो कसरी यहाँ ठुलो गल्ती के भयो भने यो विश्लेषण एक बेला अलिक केही पपुलर पनि भयो। यसको कमजोरी के थियो? सैद्धान्तिक कमजोरी, वस्तुगत कमजोरी भने राजनीतिक आन्दोलन सिद्धियो भन्ने अर्थमा त्यसले चाहिँ अब यस पछाडि चाहिँ वर्गहरूका बिचमा सङ्घर्ष, वर्गहरूका बिच प्रतिस्पर्धा हुँदैन र विकास भन्ने चिज, आर्थिक विकास भन्ने एउटा सिङ्गल मोडल हुनेछ जसको बारेमा कुनै प्रतिस्पर्धा चाहिँ हुँदैन, द्वन्द्व हुँदैन र सरर विकास जान्छ भन्ने असम्पसनमा राजनीतिक क्रान्ति सिद्धियो भन्न सकिने भयो। त्यसले गल्ती त्यहीँनिर गर्यो। तर खास के भने जब तपाईँ विकासको मोडलमा प्रतिस्पर्धात्मक व्यवस्थामा जानुहुन्छ त्यस पछाडि त्यहाँ त विभिन्न वर्गका राजनीतिक पार्टीहरूको बिचमा सङ्घर्ष, लडाइँ, झगडा, प्रतिस्पर्धा त भइहाल्छ। त्यस अर्थमा त्यो राजनीतिक क्रान्ति चाहिँ निरन्तर हुन्छ। तर अब संविधान बनिसकेपछि, संविधानको ढाँचाभित्र आइसकेपछि त्यस अर्थमा अब लडाइँ गर्नुपर्ने राजनीतिक मागको अर्थमा चाहिँ त्यो सिद्धियो भन्ने हुन्छ। तर त्यसलाई चाहिँ के अर्थमा बुझियो भने बल जब्ती ढङ्गले अब राजनीतिको मामला सबै सिद्धियो, अर्थतन्त्रको मामला मात्रै बाँकी छ भन्ने गलत बुझाइ भयो। त्यो अल्पविद्या भयङ्करी टाइपको भयो कि त्यहाँनिर। यसको मतलब चाहिँ दलहरू जसलाई चाहिँ जनताले विश्वास पनि गरे तिनीहरू दिशाविहीन भए भन्न सकिन्छ? दिशाविहीन छैनन्। दलहरू कस्तो छन् भने आधारभूत रूपले हामीसँग दुईवटा प्रतिस्पर्धा थियो। एउटा पुँजीवाद मान्ने दल काङ्ग्रेस प्लस अरूहरू, र अर्को चाहिँ वामपन्थीहरू चाहिँ पुँजीवादको बाटो जाँदैनन्, जानु हुँदैन र उनीहरूको प्रतिबद्धता पनि थियो हामी जाँदैनौँ भन्ने। त्यस कारणले समाजवादको बाटो जानुपर्छ, समाजवाद उन्मुख हुनुपर्छ भन्ने एउटा वाम किता थियो। यो वाम किताले चाहिँ के नै भयो भने अब यहाँनिरको प्रतिस्पर्धा तपाईँले बुझिएन नि त। हामीले यो प्रतिस्पर्धामा पुँजीवादतर्फ जाने र समाजवादतर्फ जाने दुई प्रतिस्पर्धी शक्तिहरूका बिचमा जुन सङ्घर्ष हुन्छ त्यो त राजनीतिक सङ्घर्षको रूपमा अभिव्यक्त हुन्छ नि त। त्यस अर्थमा पनि राजनीतिक सङ्घर्ष चाहिँ जारी नै रहने कुरा थियो कि। यसको मतलब चाहिँ दिशा स्पष्ट भएन। दिशा स्पष्ट भएन होइन भने अघि म भन्दै थिएँ, म त्यहाँ कतै अड्केँ होला सायद। अब यो पुँजीवाद उन्मुख दलहरू र समाजवाद उन्मुख दलहरूको प्रतिस्पर्धा हुन्छ भनेको सबै दलहरू पुँजीवादको बाटोमा गए कि। दिशा छ, दिशा पुँजीवादको बाटो छ, नवउदारवादको बाटो छ। आधारभूत रूपले यिनले लिएको दिशा होइन, यिनले लिएको दिशा नवउदारवादको, पुँजीवादको अहिलेको विश्व व्यवस्था अनुकूलको चाहिँ बाटो छ। त्यो अनुसार त्यो विश्व व्यवस्थाले जता ठेल्छ त्यतापट्टिको बाटो छ। त्यस कारणले दिशाहीन भएको होइन, एउटा दिशा समातेको छ। त्यो दिशा पुँजीवाद उन्मुखताको दिशा हो। अघि तपाईँले भन्नुभयो भने दुईवटा परम्परागत शक्तिहरू मूलतः भनौँ न, एउटा चाहिँ अब समाजवाद उन्मुखता, समाजवादमै जाने र मान्ने भन्ने उसले भन्यो। अर्को चाहिँ अब पुँजीवादमै छ, त्यो त्यसैलाई उपयोग गरेर बस्छ भन्ने एउटा मान्यता राख्ने हो भने त अनि तपाईँले भनेको समाजवाद मान्ने पनि त अनि फेरि पुँजीवादमै आएपछि त उसको दिशा अथवा कि बोलीको ठेगान भएन? होइन, दिशाहीनता भएन नि। दिशा त समातिसक्यो उसले। उसको नैतिक दिशा भन्छ, उसको राजनैतिक नैतिक इमान्दारिता, त्यसको प्रतिबद्धताप्रति ऊ इमान्दार भएन होइन। त्यस अर्थमा यो धोका पनि भयो भन्ने अर्थमा पनि हो। उसले प्रतिबद्धता यो गर्यो, समाजवादमा हामी जान्छौँ भन्यो, तर गोल मटोल पारेर पुँजीवादका तत्त्वहरू पनि आफ्ना घोषणापत्र र कार्यक्रममा ल्यायो। अनि त्यही तर त्यो गोलमटोल भएपछि सजिलो बाटो पुँजीवाद छ क्या अहिले जान। तपाईँ यदि गोलमालमा हुनुहुन्छ भने, अन्यलमा हुनुहुन्छ भने तपाईँले हिँड्ने बाटो पुँजीवाद हो। त्यसलाई उपयोग गरेर समाजमा त जान्छौँ भन्दैपछि मान्छे भ्रममा पर्ने भए होइन। अब समाजवाद आउनको लागि पुँजीवाद चाहिन्छ भने अनेक किसिमका व्याख्याहरू गर्दैपछि चाहिँ होइन, ठिकै छ त, कम्युनिस्ट पार्टीको भूमिका निभाइरहेकै छ त फलानु पार्टीहरूले भन्ने ठाउँमा मान्छेहरू भ्रमित हुने भए। यसको मतलब अब पछिल्लो हेर्दाखेरि चाहिँ नेकपा एमालेको जुन अब शक्तिशाली सरकार भनिएको थियो त्यो चाहिँ अब सङ्घदेखि केन्द्रदेखि प्रदेशसम्म सबै ढल्दै गएको अवस्था र अन्तिममा त पार्टी नै विभाजनको अवस्थामा पुग्यो।
यो कार्यदिशाको नै यो समस्या भयो त त्यसो भए होइन कार्यदिशाको तपाईँले जुन कार्यदिशा लिनुहुन्छ जे कुराको कार्यान्वयन गर्नुहुन्छ त्यो तपाईँको सिद्धान्तबाट आउने होइन तपाईँ लोकतन्त्र सिद्धान्तलाई आत्मसात गर्नुभएको छ संविधानवादलाई आत्मसात गर्नुभएको छ लोकतान्त्रिकतालाई आत्मसात गर्नुभएको छ या समाजवादलाई आत्मसात गर्नुभएको छ भने त लोकतन्त्र संविधान र समाजवाद अनुकूलका कार्यक्रम ल्याउनुहुन्छ नि त यदि तपाईँ भन्ने बेलामा चाहिँ म समाजवादी हुँ भन्नुहुन्छ तर कार्यान्वयन चाहिँ तपाईँ पुँजीवादी गर्नुहुन्छ तपाईँ त पुँजीवादी विचारसँग आउनुहुन्छ नि त्यस अर्थमा यो विचारको पनि एक किसिमले सङ्घर्ष हो तर हाम्रो दुःख के हो भने समाजवादी विचारलाई प्रतिनिधित्व गर्ने र यो पुँजीवाद उन्मुख हुँदै गरेको पार्टी या पुँजीवाद उन्मुख भइसकेको पार्टीभित्र समाजवादी खेमा चाहिँ कमजोर भयो त्यो जस्तो विलिन जस्तै अस्तित्वमै नआउने गरी सानो भयो क्या त्यो हुँदै भएन क्या यसको मतलब चाहिँ उनीहरूले गर्न नसक्ने कुरा भने भन्नु पर्यो जस्तै अब चीन जस्तो मुलुक जहाँ कम्युनिस्ट मुलुक भनिन्छ त्यहाँ त भर्खर 2020बाट हामी चाहिँ समाजवादतर्फ जान्छौँ भनेर भनिरहेको अवस्थामा त्यत्रो अब हरेक हिसाबले भोल्युमको हिसाबले भनेपछि अब यहाँ चाहिँ बढी बोलिएछ त्यसो उनीहरूले कसरी बोले भने अहिलेको विश्व व्यवस्था मैले धेरैचोटि भने पनि लेखे पनि विशाल चीन पुँजीवादी रहने पुँजीवाद उन्मुख नै भइरहने विशाल भारत पुँजीवाद उन्मुख नै भइरहने र यो दुईटा देशहरू चाहिँ विश्व आर्थिक व्यवस्थाको केन्द्र उपकेन्द्र मूल केन्द्रहरू है रहिरहने अवस्थामा नेपाल समाजवादतर्फ जान सक्छ कि सक्दैन सक्छ भने चाहिँ कुन क्षेत्रमा हामी समाजवाद उन्मुख हुन सक्छौँ जनपक्षीय हुन सक्छौँ भन्ने कुराकै पहिचान नै भएन क्या किनभने त्यो पहिचान गर्न तपाईँलाई अध्ययन चाहिन्छ विश्लेषण चाहिन्छ दर्शन चाहिन्छ समाजशास्त्र चाहिन्छ अर्थशास्त्र चाहिन्छ त्यो हिसाबमा त पार्टीहरू त टाट पल्टेकै छन् नि त दरिद्र भइसकेका छन् नि हो त्यस कारणले समस्या त्यहाँनिर हो यो विश्व व्यवस्थाभित्र यस्तो विशाल दुईटा चाहिँ अर्थव्यवस्थाहरूभित्र हाम्रो देशमा समाजवादका नाममा यो चाहिँ गर्न सक्छौँ अधिकतम यो हो हामी न्यूनतम यो गर्न सक्छौँ र यो चाहिँ गर्न सकिँदैन भन्ने कुरा बुझाउन सकिएको भए अझ बुझिएको भए अनि हामी अपेक्षा पनि त्यही अनुसारको हुन्थ्यो उदाहरणको लागि शिक्षा चाहिँ हामी समाजवादको क्षेत्रमा ल्याउँछौँ त्यो सक्न सकिन्छ पुँजीवादी देशमै पनि शिक्षा समाजवादी छ क्या समाजवादी भनेको राज्यले शिक्षाको ठुलो भार वहन गर्छ सामाजिक क्षेत्र सामाजिकृत शिक्षा छ भनेको त्यस अर्थमा जस्तो धेरै मान्छेले राज्यको भूमिकालाई समाजवादी भन्छन् भन्ने अर्थमा तपाईँ अमेरिकामा पनि 12 कक्षासम्म सामाजिकृत शिक्षा छ युरोपमा त पछि कतिपय देशहरूमा माथि पिएचडीसम्म नै छ स्वास्थ्य पनि धेरै युरोपियन कन्ट्रीहरूमा चाहिँ सामाजिकृत समाजवाद अन्तर्गत छ तपाईँले जापानकै विश्लेषण गर्नुभयो भने 1990 भन्दा अगाडि पुँजीवादी जापानमा धेरै चिज समाजवादी थियो होला त्यसको ट्रान्सपोर्टेसनको म्यानेजमेन्ट त समाजवादी सिङ्गापुरकै कुरा गर्नुहुन्छ भने त्यहाँको ब्याङ्किङ सिस्टम त तपाईँले यो पुँजीवादी ब्याङ्किङ प्रणाली हो कि समाजवादी ब्याङ्किङ प्रणाली छुट्याउन नसक्ने खालको छ ठुल्ठुला ब्याङ्कहरू फाइनेन्सियल ब्याङ्कहरू राज्यको स्वामित्व राज्यको डिक्टेसनमा रेगुलेसनमा चल्छन् सिङ्गापुर जस्तो होइन भनेपछि हामीले के छुट्याउन सकेनौँ भने यो हामीलाई अहिले कति समाजवादी कार्यक्रम लागू गर्न सम्भव हुन्छ भन्ने कुरा हामीले कहिले पनि अध्ययन विश्लेषणको विषय नै बनाएनौँ किनभने पार्टीभित्र अर्थशास्त्र पनि छैन पार्टीभित्र समाजशास्त्र पनि छैन पार्टी दर्शनशास्त्र पनि छैन पार्टीहरू शास्त्रका हिसाबले ज्ञान उत्पादनका हिसाबले त अब मैले के भनिरहनुपर्छ होइन यसो भन्दाखेरि पोलिमिक्स गरे जस्तो अलिक क्षुद्र बोले जस्तो हुन्छ टाटै पल्टेको अवस्था हो नि त त्यसले गर्दा समस्या भएको त्यस कारण नेपालमा समाजवादी कार्यक्रम पिटिकै लागू गर्न सकिने होइन भन्ने होइन केही त्यस्ता चिजहरू छन् जो पुँजीवादी देशमा पनि लागू भएका चिज पनि हामीले लागू गरेनौँ र शिक्षाको पनि निजीकरण निरन्तर नै रह्यो स्वास्थ्यको निजीकरण निरन्तर जीवनमा एकदम बाँच्नका लागि आधारभूत चिज हुन् के त्यो खाना जस्तै भइसक्यो नि त्यसको मतलब हामीले जे बोल्यौँ अथवा हाम्रो घोषणा पत्रमा जे लेख्यौँ अथवा जे गर्दै गऱ्यौँ बोल्ने र लेख्ने एउटा गऱ्यौँ काम अर्कै गऱ्यौँ त्यसको पछाडि एक दुईवटा कारण हुन्छ एउटा अज्ञानतावश गऱ्यौँ थाहा थिएन हामीलाई बुझ्न सकेनौँ हामीले बुझ्न चाहेनौँ हामीसँग वरिपरि भने पार्टीहरूसँग वरिपरि बुझ्ने मान्छेहरू थिएनन् त्यस कारणले अज्ञानतामा त के हुन्छ अज्ञानताका आधारमा त गलत नीति नै बन्छ अर्को कुरो इमान्दार नभएर गऱ्यौँ मान्छेलाई झुक्याउन नाराका लागि पोलिमिक्सका लागि प्रोपोगन्डाका लागि चाहिँ हामी समाजवादी हौँ भन्ने हिसाबले गर्नु भोट तान्थ्यो किनभने समाजवाद चाहने होइन समाजवादको त सपनै छैन नेपाली जनतासँग केही आधारभूत चिजहरूमा व्यवस्था होस् भन्ने सपना छ छोराछोरीले चाहिँ एउटा 45-50 वर्षका मान्छेको शिक्षाको बाटो सजिलो होस् शिक्षा पछाडि रोजगारको बाटो सजिलो होस् समाजमा शान्ति होस् यस्तै न्यूनतम कुराहरू छन् क्या यो न्यूनतम कुरामा पनि हामी जान सकेनौँ नि त समस्या त्यहाँबाट उत्पत्ति भयो नि तर हामीले सपना चाहिँ के गर्यौँ समाजवाद भन्यौँ अहिले नि तपाईँ हेर्नु न स्वास्थ्यमाको अवस्था कस्तो छ नेपालको स्वास्थ्य व्यवस्था भनेको संसारका विकृत पुँजीवादी व्यवस्थाहरूमा हुने स्वास्थ्य व्यवस्था हो संसारका धेरै पुँजीवादी व्यवस्थामा समाजवादी स्वास्थ्य व्यवस्था छ ल निःशुल्क छ होइन सामाजिकृत छ सामाजिक फन्डेड छ ठुलो हिस्सा जस्तो फ्रान्समै सरकार चाहिँ इन्सुरेन्स कम्पनीको ओनरसिप लिन्छ सिङ्गल पेयर सिस्टम भन्छ ताइवानमा त्यस्तै छ
होइन तपाईँ यति धेरै रेगुलेसन छ जापानमै पनि भनेको नि पुँजीवादभित्र पनि त्यसलाई मान्छेको हितमा बल जप्ती ल्याउने गरी कोसिस गरिएको छ। तर हामीले समाजवादी भनेर यो गरेर तपाईँ जहाँ टाढै जानु पर्दैन, भारतमै पनि तपाईँ केरला जस्तो राज्यमा जानुभयो भने त्यहाँको स्वास्थ्य व्यवस्था युरोपका स्वास्थ्य व्यवस्थाको तुलना योग्य छ, त्यस्तो भन्छ युनाइटेड नेसनका रिपोर्टहरूले। त्यहाँको लाइफ एक्सपेक्टेन्सीदेखि लिएर 100% चाहिँ डेलिभरी हस्पिटलमा हुन्छ भन्नेसम्मका रिपोर्ट छन्। अथवा यसै मानौँ न ती रिपोर्ट एक्जाजिरेटेड हुन् भने पनि स्वास्थ्य व्यवस्था धेरै राम्रो छ। अब त्यसो हो भने यसअघि चाहिँ अब वामपन्थी नै भनिएको सरकार थियो, नेकपा एमाले थियो, एकदम मजबुत बलियो सरकार थियो। यी कामहरू गर्न नसकेको मात्रै होइन, उता त्यहाँबाट हटेर पार्टी फुटेर यो अवस्थामा आयो। होइन त्यो चाहिँ त्यसले चाहिँ आफू पार्टी सानो भएको कारणले या पार्टीका भित्रका विवादहरूले ओली समूहले भने जस्तो पार्टीभित्रका विवादहरूका कारणले गर्न नसकेको भन्ने होइन। पार्टीमा जहिले विवाद हुन्छ, त्यो भनेको चाहिँ लोकतन्त्रका कारणले मैले लोकतन्त्र लागू गर्न सकिनँ भन्ने जस्तै हो। लोकतन्त्रमा त विवाद हुन्छ त, झगडा हुन्छ त, झगडा हुँदाखेरि त्यसको अन्तिम निष्कर्ष निकाल्ने एउटा विधि पनि दिएको छ नि त लोकमा। अन्तिममा भोटिङ गरेर किनारा लगाऊ भन्छ नि त, त्यसले हिसाब किताब क्लियर गर। त्यो नगरेपछि त समस्या यहाँ आउँछ। त्यसले गर्न नसकेको भनेको चाहिँ त्यो पुँजीवादी पार्टीमा पूर्ण रूपले रूपान्तरित भइसकेको कारणले गर्न नसकेको। तपाईँलाई म 2-4 वटा प्रमाण दिउँ न। त्यसको अहिले तपाईँ त्यसको खाता खोलेर हेर्नुहोस्, त्यसको चन्दा कहाँबाट आउँछ, देखिने चन्दा र नदेखिने चन्दा तुलना गर्नुहोस्, कहाँबाट आउँछ, पैसाको स्रोत के हो मलाई बताइदिनु न तपाईँले। नि तपाईँहरूसँग त पार्टी चलाउने पैसाको स्रोत व्यापारी पुँजीपति हो, होइन? लिगल इलिगल मनी त्यहाँ छ। अनि कुनै पनि पार्टी है, मैले फेरि यो एउटा पार्टीमा मात्रै लागु हुने, अधिकांश पार्टी, सबैलाई नमुचौँ पनि होइन। अनि चुनावमा सबभन्दा बढी चुनावमा कति खर्च हुन्छ एउटा क्यान्डिडेटको, र त्यो खर्च कसले जुटाइदिन्छ? त्यो खर्च मजदुरबाट, किसानबाट, ठेलावाला, रिक्सावाला, मिल मजदुर, अर्को मजदुर, खलासी, ड्राइभर, योबाट जुट्छ कि कहाँबाट जुट्छ? यो किसान, सानो जमिनको किसान, मध्यम किसान, कहाँबाट? यसको स्रोत के हो भन्दा यसको स्रोत त के हो? व्यापारी या पुँजीपति हो। कोही चाहिँ अवैध व्यापारी होला, कोही वैध व्यापारी होला। अनि योबाट आइसके चुनावको टिकट त्यसले तय गर्छ। यो अमेरिकामा पनि हुन्छ है, फेरि इन्स्टिट्युसनल करप्सन भन्छन्। त्यहाँ चाहिँ के छ भने 2टा लेयरमा चुनाव हुन्छ भन्ने रिसर्च भएको छ। यो कुनै वामपन्थी मार्क्सवादीले गरेको रिसर्च होइन। एउटा पहिला पुँजीपतिले राष्ट्रपतिको क्यान्डिडेट आफ्नो च्याम्बरभित्र क्लियर गर्छ, ल यो ती मान्छेहरूलाई हामी आर्थिक सहयोग दिन्छौँ भन्छन्। विभिन्न पुँजीपतिले आफ्ना क्यान्डिडेट समाउँछन्। त्यस पछाडि पार्टीको फोरममा गएर अनि मात्रै पब्लिकमा जान्छ भनेको पहिलो लेभलमा चाहिँ करप्सन सुरु भइसक्यो क्या। पैसा यति शक्तिशाली भयो कि त्यसैले अमेरिकामा अहिले ठुलो इभन लिबरलहरू जो पुँजीवादी नै हुन्, सुन्नुहोस् है, पुँजीवादी नै हुन्, उनीहरू समाजवादी होइनन्, उनीहरू पनि मनी आउट अफ पोलिटिक्सको नारा लिएर हिँडेका छन्। समाजवादीको त कुरै छोड्नुहोस् न, मनी आउट अफ पोलिटिक्स चाहिँ अमेरिकामा छ। भनेपछि यहाँको पार्टी भयो के भन्नुहुन्छ तपाईँलाई भने यहाँको पार्टीको सुरुको पार्टीलाई दिने चन्दा, पार्टीको नेतालाई व्यक्तिगत रूपले दिने चन्दा, त्यस पछाडि क्यान्डिडेटले दिने चन्दा, चुनाव प्रचारमा गरिने खर्च, यो सबै कहाँबाट जुट्छ भन्दा एउटा वर्गले त्यो दिन्छ र त्यो पार्टी त्यसका क्यान्डिडेटहरू त्यही वर्गप्रति के हुन्छन्? लोयल हुन्छन्, या त्यही वर्गमा रूपान्तरण हुन्छन्, या त त्यही वर्गको प्रतिनिधि हुन्छन्, या त त्यही वर्गमा एकाकार हुन्छन् बिस्तारै कि 5-10 वर्षमा। भनेपछि तपाईँ सारा कर्म चाहिँ पैसा जुटाउनेदेखि सारा कुरा पुँजीपतिले गर्छ, अनि तपाईँ पार्टी चाहिँ मजदुरको भइरहन्छ। यही त बुझेनौँ हामीले। चुनावमा समाजवादको सपना बोकेर जान्छ एउटा युवक, तर उसलाई के थाहा छैन भने मेरो पार्टीको चुनाव चन्दा कहाँबाट आयो भन्ने ध्यानै दिन चाहँदैन, किन चुनाव जित्नु छ। काङ्ग्रेससँग प्रतिस्पर्धा छ, राप्रपासँग छ, उसलाई त चुनाव जित्नै कुरा महत्त्वपूर्ण छ। यो पैसा चाहिँ यसले मेरो पार्टी भ्रष्टीकरण गर्छ, पुँजीवादी बनाउँछ भन्ने कुरो उसले बुझिदिएको भए सम्भवतः कति मान्छेहरू चुनावमा जाँदैन। त्यसलाई अब अहिले धेरै कारणहरू भन्छन्, कसैले एमसिसी जोड्छन्, कसैले त्यसलाई सैद्धान्तिकृत पनि गर्ने गरेका छन्, कसैले पदको कुरा गरेका छन्, प्रतिष्ठाको कुरा गरेका छन्। तपाईँको विचारमा एमाले फुट्यो, विभाजन भयो, कारण के हो? यो होइन, एमाले जसरी फुट्नु नै थियो होइन नि, एमाले जसरी क्रियाशील थियो त्योभन्दा अगाडि मैले पटक नेकपाकै सन्दर्भमा यही भनेको थिएँ। एमाले जसरी त्यसको पार्टीको जीवन चल्दै थियो त्यो पार्टीको रूपमा त्यसको जीवन क्रियाशील थिएन। पार्टीको रूपमा भनेको पार्टीका बैठकहरू बस्छन्, पार्टीका बैठकहरूले त्यसका निर्णयहरू गर्छन्, ती निर्णयहरू सरकारमा पठाइएका प्रतिनिधिहरूले लागू गर्छन्। मल्टी पार्टी सिस्टमको बेसिक स्पिरिट यही हो, नभए पार्टीको कामै छैन। कि त कम्युनिस्ट पार्टीको चाहिँ त्यो होइन, सबैको त्यही हो। तपाईँलाई बेलायतमा कन्जर्भेटिभ पार्टीको नीति कहाँबाट आउँछ? पार्टीले तय गर्छ होइन। अमेरिकामा तपाईँ हेर्नुहुन्छ भने डेमोक्रेटिक पार्टीको नीति कहाँबाट आउँछ? पार्टीले तय गर्छ र त्यो कसरी अनि त्यो क्यान्डिडेट मार्फत लागू हुने हो। क्यान्डिडेटले के गर्छ भने मेरो नीति यो भन्छ, पार्टीले उसलाई क्यान्डिडेसी दिन्छ।
भनेपछि त्यो त पार्टीको नीति हो नि त अन्तिममा त होइन। हामी कहाँ पनि त्यही हो, संसारभरि त्यही हो नि। तपाईँलाई भारतमा बिजेपीको नीति कहाँबाट तय हुने हो? आधारभूत रूपले पार्टीबाट तय हुने हो। अनि त्यो पार्टी र पार्टीको प्रतिनिधिको बिचमा डिस्कनेक्सन भयो भने त डेमोक्रेसी क्राइसिसमा परेको हो नि। हामी कहाँमा भएको त त्यही त हो त। तपाईँको नेकपा एमालेको जीवन पार्टीको रूपमा सक्रिय थिएन, त्यसको जीवन पार्टी लगभग सिद्धिसकेको थियो। अब वामपन्थ हुने कुरा त परको हुँदा त्यो पार्टी नभएपछि लोकतान्त्रिक पार्टी हुने कुरै थिएन। अब यसका प्रमाणहरू त मैले भनिरहनै पर्दैन। त्यसका मिटिङ कति बस्छन्, बैठक कति बस्छन्, बैठकका निर्णयहरू कति बस्थे, निर्णयहरू कसरी लागू हुन्थे, बैठकका निर्णयहरूले प्रधानमन्त्री या अरू प्रदेशका सरकारहरूले कसरी कार्यान्वयन गर्थे, यो कुरा भएन भने अनि तपाईँले त्यसलाई त पार्टी मान्नुहुन्न होला नि त, त्यसलाई त लोकतान्त्रिक पनि मान्नुहुन्न होला नि। त्यहाँ वामको त कुरै छोड्नु, पहिला त त्यो पार्टी हुनु पऱ्यो, त्यस पछाडि लोकतान्त्रिक हुनु पऱ्यो होइन। तानाशाही पार्टीमा पनि पार्टीले नै निर्णय गर्ने हो क्या। हिटलरको पार्टीमा पनि पार्टीले नै निर्णय गर्थ्यो, तर हिटलरले भनेको कुरा निर्णय गरेर आउँथ्यो। स्टालिन जसलाई चाहिँ कम्युनिस्ट आन्दोलनमा भयङ्कर तानाशाहको रूपमा चित्रण गरियो, उनले हरेक निर्णय पार्टीबाट गराउँथे, एक्लै कोही निर्णय नै हुँदैन थियो त्यहाँ। यद्यपि उनले भनेपछि धेरैले मान्थे होला। भनेपछि तपाईँले पार्टी निर्णयबाट भाग्ने कुरा नै लोकतन्त्रबाट भाग्ने कुरा हो र लगभग फाँसीवादतर्फ उन्मुख हुने कुरा हो चरित्रको हिसाबले। एमाले त्यहाँ पुगेको थियो होइन भन्नु न त। एमालेको मलाई तपाईँले बताउनु न, एमालेको कुन निर्णय संस्थागत हुने गर्थ्यो मलाई यति बताउनु त। अनि म तपाईँलाई मेरो कुरा गल्ती रहेछ भने यहीँ स्वीकार्छु। अनि वस्तु त हेर्छु नि, मैले त वस्तुगत आधारमा विश्लेषण गर्ने। एमाले त फाँसीवादमा पुगेको होइन। तपाईँ लोकतन्त्र निषेध गर्दै जानुहुन्छ, अनि लोकतन्त्रको ठाउँमा लोकतन्त्र निषेध गर्दै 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 जाने, शक्ति जति समय व्यक्तिमा केन्द्रित गर्दै जानुहुन्छ, त्यो भएको छैन एमालेमा। यो मैले बनाएको कुरा हो, ल मलाई बताइदिनु न तपाईँ नि कृपया। भनेको रुल बाई ल भयो, रुल अफ ल भएन भएन जे होइन। त्यो शब्दले त के अर्थ आयो, मिनिङ के व्याख्या हुने भयो। मैले के भन्दै त्यसको लोकतान्त्रिक जीवन समाप्त भएर व्यक्तिमा सम्पूर्ण शक्तिहरू केन्द्रित हुने कुरा के हो? लोकतन्त्र हो कि त्यो फाँसीवाद, प्रोटो फाँसीवाद? एउटा फाँसीवाद भनेको लोकतन्त्र निषेध गर्ने अर्थको कुरा हो। ल यति मलाई। अनि त्यस पछाडि तपाईँ धर्मका मुद्दाहरू बिचमा प्रवेश गरौँ कि गरेन? केपी शर्मा ओलीले नै स्वयं धर्मको मुद्दा, रामको जन्मस्थानको कुरामा त्यत्रो चाहिँ गर्नुभयो कि भएन? जलहरीको पशुपतिमा जलहरीको कुरा, मतलब तपाईँ धर्म मिसाउँदै हुनुहुन्छ। एउटा वामपन्थी पार्टीले धर्मलाई आफ्नो कन्स्टिट्युन्सी बनाउँदैछ। अब के कता हुन्छ तपाईँको यात्रा? खतरा के छ? यो खतरा होइन। अनि यसको बदला त कम्युनिस्टहरूले फेरि धर्म संस्कृति परम्परा मान्दैनन्, मान्यतालाई मान्दैनन् भन्ने जाला। मान्नु र राज्यको हिसाबले धर्म संस्कृति परम्परा मान्न पाउने कानुनी व्यवस्था गर्नु र तपाईँले धर्मलाई पोलिटिक्सको एजेन्डा बनाउनु एउटै हो। तपाईँ हिन्दू हुनुहोस्, म मुसलमान हुन्छु, अर्को क्रिस्चियन हुन्छ, हामी यसरी नै बसौँ भन्नु र राज्य चाहिँ क्रिस्चियनका नियमले चल्नुपर्छ या हिन्दूका नियमले चल्नुपर्छ या इस्लामका सिद्धान्तबाट चल्नुपर्छ भन्ने कुरा फरक हो नि त। यहाँ मान्छेले धर्मनिरपेक्षताको कुरै बुझेनन् कि। धर्मनिरपेक्षता भनेको के हो भने जति बेला पुँजीवाद विज्ञानको विकासको सन्दर्भमा त्यो युग थियो एउटा होइन, त्यति बेला धर्मनिरपेक्षता के आयो भने अब राजाले धर्मको नाममा जुन शासन गर्थ्यो, युरोपमा भयङ्कर धार्मिक राज्यहरू थिए कि, धर्मको नाममा जुन शासन गर्थ्यो त्यो शासनलाई धर्मबाट अलग गरेर अब त्यो धर्मको ठाउँ विज्ञानले ज्ञानले लिनुपर्छ भन्ने पुँजीवादले जोड जबरजस्ती ल्याएको एउटा चिज हो कि पुँजीवादको सकारात्मक त्यो। किनभने विज्ञान प्रविधि पुँजीवादलाई चाहियो नि त। अब तपाईँ राम नाम जपेर या ईश्वर अल्लाह जपेर के हुँदैन, पुँजीवादले आफ्नो विकास गर्नै सक्दैन। किन त्यो जप्ता जप्तै पनि उसले के गर्नुपर्छ? हुन त उनीहरूले क्रिस्चियनिटीलाई प्रयोग गरे, त्यो जप्ता जप्तै पनि मूल शासनको मूल कुरा चाहिँ के हुनुपर्छ भन्दा विज्ञान हुनुपर्छ भन्ने कुरा त आयो त। जहाज चाहियो, प्लेन चाहियो, रेल चाहियो, के चाहियो होइन चाहियो तपाईँलाई? अझ त्यहाँ अझ भन्दा पैसा चाहियो, पैसा यो प्रक्रिया छ। यसको मतलब माधव नेपालजीहरू जुन त्यहाँबाट निस्किनु भयो त्यो ठिकै थियो? यसको मतलब होइन, त्यो कुरा विश्लेषण अर्को कुरा हो होइन। त्यो जस्तो उदाहरण पार्टीको रूपमा पार्टी नै नरहने फाँसीवादतिर पुग्ने दुई तिनवटा कुरा हुन्छ। जस्तो नेकपा एमाले भित्र आन्तरिक परिवर्तनको आन्तरिक सुधारको ठाउँ छैन भने माधव नेपालहरू निस्किएको कुरा जस्टिफाइड हुन्छ, कन्डिसनल हो। यो इतिहासमा भोलि प्रमाणित हुन्छ है यो कुरा। आजै भने पूर्वाग्रह राख्नु हुँदैन। म विश्लेषक भनेर तपाईँले मलाई पगरी गुथेपछि मैले त्यो लाउनु पर्छ। पगरी हुँदै हो, ठिकै छ, मैले बुझेँ होइन। मैले तपाईँले नेकपा एमाले सुध्रिन सक्ने ठाउँ हुँदाहुँदै माधव नेपालजीहरू जानुभएको हो भने यो गलत हो। अब उहाँहरूको मूल्याङ्कन त्यो सम्भावना छैन भन्ने विश्लेषणका आधारमा जानुभएको छ। सुध्रिने ठाउँ चाहिँ थियो भन्ने कुरा त अब धेरै माधव नेपालहरू भन्दा धेरै विधि पद्धतिको कुरा गर्ने, अझ मार्क्सवादको त अब एकदम अध्यता
चिन्तक जे भने पनि घनश्याम भुषालजीहरू जस्तो चाहिँ फेरि एमालेमै रहनु भएको छ। अब तपाईँले भने जस्तो पार्टी भएको भए त उहाँहरू त्यहाँ नअट्नु पर्ने। यस्तो हो कि जस्तो यो कुरा चाहिँ हाइन्डसाइट भन्छ, यो कुरा व्यवहारमा भोलि सिद्ध गर्नुभयो उहाँहरूले भने, कसैले पनि एमालेमा रहिरहनुभएका साथीहरूले गर्नुभयो भने राम्रो कुरा। एउटा पार्टीलाई फाँसीवाद उन्मुख हुनबाट बचाउनु भयो, त्यो स्वागत गरौँला। सम्भावना उहाँहरू दुईवटा होइन, मैले सामान्यतः हेर्दाखेरि अहिले जसरी शक्ति संरचना केन्द्रीकृत हुँदैछ, पावर कन्सोलिडेट गरिँदैछ होइन, अनि विधान के भन्छ त्यो विधान अधिवेशन, यो सारा प्रक्रियामा अध्यक्षलाई शक्तिशाली बनाएर जाने कुरा हुँदैछ। यो बाटोतर्फ गयो भने मैले भनेकै बाटोमा जान्छ नेकपा एमाले। गयो त कि विधानै त्यो भएपछि विधानै त्यो भएपछि पार्टीमा केन्द्रीकृत हुन्छ। पार्टीमा केन्द्रीकृत भएपछि राजनीतिका नाममा, चुनाव जित्ने नाममा जोसँग पनि त्यसले एलायन्स गर्छ, गरेको पनि हो। हिजो प्रधानमन्त्री हुन या चुनाव जित्नै प्रचण्ड र ओलीहरूको एकीकरण भएको हो। त्यस पछाडि अहिले महन्त ठाकुरहरूसँगको एकीकरण बनेको हो होइन। त्यस पछाडि ठोरीको कुरा किन आएको हो? यो यस्तै डरलाग्दो कुरा छ कि तपाईँको अहिले लुम्बिनी भारतीयहरूले हामी चाहिँ बुद्धको ठाउँ उतापट्टि हो भनौँ भने हामीलाई यहाँ चाहिँ हामी शान्तिवादीहरूलाई यस्तो हुन्छ भने यो एउटा डरलाग्दो बाटोमा तपाईँले यहाँ चाहिँ यो रामको जन्मस्थल हो भन्न थाल्नुभयो भने त्यो भारतमा जुन हिन्दुत्ववाला शक्तिशाली छ नि, त्यसको प्रतिक्रिया कति खतरनाक हुनसक्छ यो हामीले सोचेका छौँ साथीहरूले कहिले। यो चिज यदि यो कुरा अगाडि बढ्दै गयो, अहिले जसरी जाँदैछ त्यसमा कुनै ठेस लागेन, परिवर्तन भएन, प्रहार भएन भने नेकपा एमाले त्यस्तै पार्टीको रूपमा निरन्तर रूपान्तरित हुँदैछ। यो 2-3 वर्ष पछाडि फेरि मसँग कसैले कुनै ठाउँमा भेटेर कुरा गर्नु होला होइन। मलाई अलिक यो बाटो, तर यो बाटोमा कसैले त्यहाँ रहनुभएका साथीहरूले चाहिँ कुनै प्रतिवाद गर्नुभयो, त्यहाँ चाहिँ एउटा अन्तर पार्टी सङ्घर्षको भयानक परिस्थिति सिर्जना गर्नुभयो, लोकतन्त्रको डिमान्ड गर्नुभयो भने त्यो बच्छ फेरि, त्यो म अहिले किटान गर्दिनँ। त्यस कारणले यता यो प्रक्रियामा नेकपा एमालेलाई फेरि पुनर्वामपन्थी चरित्रको पार्टीमा, लोकतान्त्रिक चरित्रको पार्टीमा उहाँहरूले फर्काउनु भयो, फर्कियो नेकपा एमाले त्यहाँभित्रको अन्तर सङ्घर्षबाट भने ठिक छ, यो एउटा बाटो। अनि मैले चाहिँ अलिकति सम्भावनाको कुरा गरेको, तपाईँ अब त्यो होइन मैले सम्भावनै भने मैले किटान गर्दिनँ है। एमालेलाई त्यसरी तपाईँले चाहिँ भने जस्तो पार्टी बनाउनका लागि म आफै चाहिँ सम्भावना कम देख्छु। भुषालजीहरू सक्नुहुन्छ कि सक्नुहुन्न? म एकदम कम सम्भावना देख्छु, एकदम कम। मैले तर म चाहन्छु मेरो सम्भावना गलत होस्, किनभने एउटा त्यो यसरी कन्सोलिडेट गर्दै अधिनायकवादी फाँसीवादी हुँदै गरेको पार्टीलाई कसैले बचायो भने त म त खुसी हुन्छ नि त। एउटा ठुलो शक्ति, वाम शक्ति संसारमा त्यस्तो छ नि त होइन, त्यो बचायो भने त सबै हामी खुसी हुनु पर्दैन र? यो त कुनै व्यक्तिगत पूर्वाग्रहको कुरा होइन नि त। फेरि पनि यदि त्यस्तो हो भने तपाईँले भने जस्तै एमाले हो भने त अहिले माधव नेपालजीहरूको जुन सङ्ख्या देखिन्छ, आकार देखिन्छ, त्यो त एकदमै कम छ। पहिले आकार कुरा ठुलो होइन क्या, नेकपा एमाले जानुपर्ने नि त होइन, त्यो त बुझ्न कि तपाईँले भने जस्तो मैले भनेको नि टाट पल्टिएकै मान्छेहरूको मात्रै सङ्ख्या होइन। मैले तपाईँलाई मैले यतापट्टि जाने कुरा एकदम 100% जस्टिफाइड छ। मैले के सम्भावना देख्छु भने यो यहाँभित्रको फाँसीवाद उन्मुक्तलाई रोक्ने सम्भावना एकदम न्यून छ। त्यस अर्थमा सायद यो जरुरी भयो होला, यतापट्टि अर्को पार्टी बनाउने कुरा होइन। अब यो चाहिँ भोलि इतिहासले प्रमाणित गर्छ क्या, मेरो पूर्वाग्रहले हुँदैन क्या। मैले आज यहाँ दाबी ठोकेर तपाईँसँग टेबल ठोक्दा केही अर्थ छैन। यदि मैले साँच्चै विज्ञानमा आधारित भएर विश्लेषण गर्ने भोलि हेरौँ 3 महिना, 6 महिना, 9 महिनामा तपाईँले यो कता जान्छ थाहा पाउनुहुन्छ, 2 महिनामा थाहा पाउनुहुन्छ। त्यस पछाडि भन्नु होला अनि ल त्यसो भए चाहिँ यो बाटो चाहिँ बढी वस्तुवादी बाटो रहेछ। मैले पनि अहिले सम्भावनाको कुरा मात्रै गर्छु, तर अधिकतम सम्भावना त्यो लोकतान्त्रिक र वाम पार्टीको रूपमा फर्किने म देख्दिनँ। अब एमाले चाहिँ किन शक्तिशाली चाहियो देश र जनताका लागि भन्ने प्रश्न पनि छ नि त। होइन त्यही त, अब फाँसीवाद उन्मुख हुँदै गरेको एमालेको शक्तिशाली हुने कुरा के हो? यो खतरनाक कुरा होइन होइन। मलाई एमाले शक्तिशाली हुनु आवश्यकै लाग्दैन। मलाई अरू कुनै पार्टी शक्तिशाली हुन्छ कि हुँदैन, कुन पार्टी कत्रो हुन्छ भन्ने विषयमा म इन्ट्रेस्टै राख्दिनँ। म एउटा वामपन्थी भएको हिसाबले होइन, वामपन्थप्रति, समाजवादप्रति मेरो एउटा राजनैतिक नैतिक कमिटमेन्ट भएको हिसाबले म नेपालमा एउटा वामपन्थी पार्टी निर्माण हुने कुरा, पुनर्निर्माण हुने कुरा, यो कुरामा चाहिँ म बढी चासो राख्छु। आज एमाले कत्रो छ अथवा एकीकृत समाजवादी कत्रो छ मेरा लागि प्रश्नै होइन। किन प्रश्न होइन भने इतिहासमा तपाईँले हेर्नुहुन्छ यो 30-40 वर्ष, एउटा 50 वर्षको इतिहास हेर्नुहोस् न साथीहरूले। यति कुरा नबुझ्ने साथीहरूले के विश्लेषण गरी हिँड्नुहुन्छ, मलाई यो दुःख लाग्छ। सोभियत समाजवादको सत्ता कसरी भत्कियो? 80-90-60-70 हजार अणुबम बोकेर बसेको संसारको त्यत्रो सबभन्दा ठुलो सामरिक शक्ति कसरी भत्कियो? सत्ताहरू भाँचिरहन्छन्, देशहरू भत्किन्छन्, देशहरू टुक्रिन्छन् संसारमा। यो एउटा पार्टी चाहिँ भत्किँदैन, भत्किनु हुँदैन भने आग्रह एकदम इतिहास नबुझेको आग्रह हो।
तपाईँलाई मैले अनेस्टली भने यो कुरा तपाईँले अहिले नै पनि हेर्नुहुन्छ भने संसारमा ठुल्ठुला पार्टीहरू भत्के यी भारत टाढा नजानु न यी टाढा 5 वर्षको इतिहासमा जानु न भारतमा कङ्ग्रेसको हालत के भयो फेरि भोलि उठेर आउन पनि सक्छ कति वर्ष लामो लगातार शासन गरेको कङ्ग्रेस आज कहाँ छ ऊ एउटा प्रतिपक्षको हैसियतमा पनि बस्न सकेका छैन अरू कुरा त छोड्नु न प्रतिपक्षको हैसियत उसले पाएन कानुनी पनि पाएन र उसको तत्परताको हिसाबले पनि ऊ प्रतिपक्ष बनिसक्यो कुनै बेला 2 सिट 3 सिट भएको भाजपा र कुनै बेला लगातार शासन गर्दै गरेको र भारतको स्वतन्त्रता सङ्ग्राममा अग्रणी भूमिका खेलेको पार्टी मान्छेहरू त्यो भत्किन्छ क्या यो कुरा कसरी नबुझेको साथी यसको मतलब यहाँ मात्रै नजानु म तपाईँलाई यी भनिदिन्छु बोलिभियामा हिजो अस्ति एउटा पार्टी बन्यो एकदम छोटो समयमा त्यसले चाहिँ चुनाव जित्यो त्यसका विरुद्धमा CIA लगाएर अमेरिकाले कु गरेर तिनलाई एक्जाइलमा पठायो अहिले फेरि त्यही पार्टीले चुनाव जितेर सबै कुरो फेरि पुनः फर्कियो तपाईँ टाढा नजानु पेरुको भर्खरको इलेक्सनमा जानु त पेरुमा लथालिङ्ग भताभिङ्ग भएको जुन वाम आन्दोलन थियो होइन त्यो वाम आन्दोलन 2008मा आएर पुनर्गठित भयो र पुनर्गठित भएर अहिले त्यसको मान्छे राष्ट्रपति बनिसक्नुभयो के गर्छ त्यसले हेर्नै बाँकी छ त्यसले वाम गर्छ कि पुँजीवाद गर्छ तर यो हेर्नु 2008मा बन्दै गरेको पार्टी यहाँ हुन् त 21मा आउँदा त शासक भइसक्यो त देशको र उत्पाद पुँजीवादीहरूको विरुद्धका बावजुद पैसा खनाइएको थियो चुनावमा धाँधली भनेर चाहिँ निर्वाचनको घोषणै गरिएको थिएन भेनेजुएलामा के भयो हामी टाढाको इतिहासमा जानु पर्दा यी भारतको चाहिँ आम आदमी पार्टीमा जाउँ त कति वर्ष लाग्यो त्यसलाई सत्तामा जान र होइन मलाई भनेको के हो भने आज कत्रो पार्टी छ यो भनेको माधव नेपालको पार्टी भोलि ठुलै भएर आउँछ भन्ने दाबीको अर्थमा भनेको होइन है मैले तर कम्तीमा आज जे छ त्योभन्दा अर्को विकल्प छैन भन्ने प्रश्नको जवाफ मात्रै हो यो कि आज जे छ त्यसैले बनाऊ होइन अर्को नयाँ बन्छ भत्किन्छ यो इतिहास होइन यो संसार होइन ऐतिहासिक भौतिकवाद बुझेर यस्तो चाहिँ कुरा गर्नु हुँदैन यसको मतलब एमाले यो देशको ठुलो पार्टी बन्छ कि सानो पार्टी बन्छ त्यो महत्त्वको कुरा त्यो महत्त्व एमाले वाम पार्टीमा फर्किन्छ कि फर्किँदैन न्यूनतम लोकतन्त्रका साथ फर्किन्छ मेरो कुरा त्यति मात्र अब अलिकति यो एउटा प्रश्नबाट अनि यो सकेर म अर्को टपिकमा आउँछु अब अहिले अलिकति राजनीतिक भविष्यको पनि कुरा गरिरहेछ माधव नेपाल र खास गरेर केपी ओली रहेको एमालेको के देख्नुहुन्छ तपाईँ होइन मैले अघि तपाईँलाई यसको प्रश्न त भनिसकेँ मैले कुन पार्टी ठुलो भएर आउँछ कुन व्यक्तिको राजनीतिक भविष्य बन्छ कि बन्दैन भन्नेसँग मलाई चासै छैन मलाई चासो के कुरामा छ भने जुन पार्टी वामपन्थी बन्दै जानेछ वामपन्थको नजिक हुनेछ लोकतान्त्रिक संरचनाका साथ स्वभावैले म इमोसनल हिसाबले त्यो पार्टीसँग नजिक हुन्छु त्यसको सम्भावना चाहिँ कुनमा देख्नु त्यो अहिले कसैको केहीको बारेमा भन्न सकिन्न यो हेर्दै जाने कुरा हो अहिले नै चाहिँ पूर्वाग्रह राखेर यो चाहिँ वाम बन्दैन यो पनि बन्दैन भन्ने अब भर बनेको पार्टीको बारेमा टिप्पणी धेरै गर्न मिलेन त्यो बिचरा जन्मिनै पाएको छैन खुट्टा त्यसले टेकेको चाहिँ च्याँ गर्दैछ होइन अब एमालेको बारेमा मैले तपाईँलाई भने त्यहाँभित्र जस्तो संरचना छ होइन त्यो संरचनाको हिसाबले चाहिँ त्यो चाहिँ डरलाग्दो लोकतन्त्रको निषेध गर्दै त्यो फाँसीवाद किनभने त्यहाँ धर्म मिसाइदिएपछि त्यसले त्यो फाँसीवादमै त्यसो भए त एमालेलाई वामपन्थीकरण गर्ने मानिसहरूको ठुलो समूह छ नि त एमाले त्यो रहँदैन त्यसो त्यो समूह सफल होस् भन्ने मेरो शुभकामना त्यो रहँदैन ऊ होइन अनि तपाईँ कि त तपाईँ त्यही उदाउँदै गरेको निरङ्कुशतावाद फाँसीवादतर्फ तपाईँ विलय हुनुपर्छ एक या चाहिँ तपाईँले त्योसँग लड्नुपर्छ त्यसले तपाईँलाई लखेट्छ के विकल्प हुन्छ कि त्यसलाई रोकेर तपाईँ पार्टीलाई वामपन्थ लोकतन्त्रभित्र फर्काउनु पर्यो एक त्यो सम्भावनै छैन त भन्दिनँ एकदमै न्यून देख्छु म सम्भावना त के जे पनि हुन्छ होइन यो समाज हो कसलाई भोलिको तपाईँले हामीले सम्भव नदेखेका चिजहरू भएका नि त हाम्रो इतिहासमा हाम्रै आँखा अगाडि होइन हामी निले देख्यौँ भोग्यौँ तर त्यो सम्भावनामा कसैले त्यो गर्नुभएछ भने म त्यसमा खुसी हुन्छु अब मेरो अर्को टपिक छ तपाईँसँग कुरा यो जुन अमेरिकासँग गरिएको सम्झौता यो आर्थिक सम्झौता नि भनिन्छ अब के मिलेनियम च्यालेन्ज सम्झौता भने अहिले कम्प्याक्ट भनिन्छ यसको विषयमा चाहिँ फेरि अहिले नेपालमा चाहिँ बहस सुरु भयो यद्यपि त्यो बहस धेरै 4 वर्षदेखि नै अझ बढी समयदेखि थियो भनिन्छ 2002देखि नै थियो अब सम्झौता चाहिँ 4 वर्ष अगाडि भएको त्यो लागू हुन सकेन एमसिसीकै कारण दलहरू चाहिँ फुट्ने अनेक सरकार ढल्ने बन्ने भए पनि भनिन्छ यो सम्झौता जुन गरिएको छ जस्ताको तस्तै लागू गर्नुपर्छ या गर्नु हुँदैन तपाईँ के होइन मैले यसका बारेमा लेख्ने बोल्ने होइन पहिलो कुरा त तपाईँ म त्यो सम्झौताका अधिकांश विषयहरूमा टिप्पणी नै गर्दिनँ किनभने धेरै त्यसका बारेमा टिप्पणीहरू आए कुनै के पेटेन्ट राइट के यी सब आए म यसमा गइनँ म एउटा अति गम्भीर विषय जो अलिक कमै उठाइन्छ र मैले चाहिँ 2-4 ठाउँ उठाउने गरेको छु त्यो विषयमा जान चाहन्छु पहिलो कुरा के छ भने एमसिसी अमेरिकाको सेक्युरिटी र डिफेन्स स्ट्रेटेजीको पार्ट हो त्यो अमेरिकाको तपाईँ सरकारको वेबसाइटमा जानुभयो भने
डिफेन्स स्ट्र्याटेजी, सेक्युरिटी स्ट्र्याटेजी र इन्डो पेसिफिक स्ट्र्याटेजी भन्ने डकुमेन्ट भेट्नुहुन्छ, जहाँ प्रष्ट रूपले एमसिसी, त्यो एमसिसी जुन बेला त्यसको गर्भाधारण भएर जन्मियो नि त्यति बेला यस्तो थिएन। जस्तो युएस एडका अधिकांश प्रोजेक्टहरू, थुप्रै प्रोजेक्टहरू मिलिटरी स्ट्र्याटेजीसँग मिसाइएका थिएनन्। थुप्रै चिजहरू जस्तो तपाईँले युरोपमै जुन मार्शल प्लान लागू भयो त्यो मार्शल प्लान नै डाइरेक्टली मिलिटरी स्ट्र्याटेजीसँग जोडिएको थिएन र युएस एडका जति रकमहरू हामीले सहयोग लियौँ त्यो प्रत्यक्ष मिलिटरीसँग जोडिएको थिएन। कोअपरेसन भनेर अनेक हिसाबले त्यसलाई सफ्ट बनाइएको थियो। यद्यपि अमेरिकाले आफ्नो इन्फ्लुएन्स राख्नका लागि गर्थ्यो, तर नि तपाईँलाई सामरिक हिसाबले सेना प्रयोग गरेर चाहिँ युद्ध उन्मादका साथ अगाडि आएको एउटा स्ट्र्याटेजीको पार्ट हुनु र त्योभन्दा अलग पार्ट हुनु फरक छैन। र हाम्रो यहाँ के बुझिँदैन, यो छलफलमा ल्याउन डराउँछन् कि यो सत्य हो। किनभने तपाईँ अहिले पनि म भन्छु सबैलाई, च्यालेन्ज होइन, सत्यको लागि मैले च्यालेन्ज गरिनँ। अहिले पनि वेबसाइटमा गएर कसैले हेरौँ न त के लेखेको छ एमसिसीको बारेमा। यहाँका मान्छेहरूले भने जस्तो, यहाँका एमसिसीका समर्थकले भने जस्तो इन्डो पेसिफिक स्ट्र्याटेजीको पार्ट होइन भनेको हास्यास्पद कुरा गर्दै हिँड्छन् साथीहरू। अमेरिकाको अफिसियल वेबसाइटमा छ, अमेरिकाका चाहिँ अफिसियलहरूले यो बताउँछन्, हाम्रा एमसिसीका प्रवक्ताहरू चाहिँ के भन्छन् त्योभन्दा उल्टो कुरा गर्छन्, अनौठो छ यो त्यहाँ लेखेको। अब खतरनाक कुरा चाहिँ यो, हामीले ल्याउने पैसा ठुलो पैसा होइन र हामीलाई जुन सहयोग आउँछ त्यो हामीले आफै पनि गर्न नसक्ने सहयोगको स्थिति होइन। ट्रान्समिसनलाई परिवर्तन गर्ने, रोड मेन्टेनेन्स गर्ने होइन, त्यहाँबाट आउने त्यो त कुनै ठुलो यस्तो असाधारण लेभलको प्रविधि त हामी ल्याउँदै छैन जो अमेरिका मात्रै छ। त्यसो भए एउटा लेम्यान भएर तपाईँलाई सोद्धाखेरि जस्तै त्यसको दुईवटा तपाईँले अघि भन्नुभयो, एउटा विद्युतीय प्रसारण लाइन बनाउने, प्रसारण लाइन बनाउने इम्प्रुभ गर्ने, सडकको इम्प्रुभ गर्ने, स्तरोन्नति मेन्टेनेन्स गर्ने, दुईवटा कुरा छ होइन। चासो यतिमै राखे भयो नि त, त्यतिमा छैन नि त होइन, चासो त्यतिमा छैन नि त। तपाईँलाई म अघि आउँदै थिएँ, तपाईँको एमसिसी सुन्नुहोस्, एसिस्टेन्ट सेक्रेटरीले भनिसके कि यो होइन भनेर, एक वर्ष अघि होइन, त्यो चाहिँ गोलमाल छ के। तपाईँ अफिसियल डकुमेन्टको मैले कुरा गरेँ नि त, अफिसियल डकुमेन्टमा भनेपछि अमेरिकाको सरकारले बनाएको आफ्नो वेबसाइटमा राखेको अफिसियल डकुमेन्ट मैले नमान्ने हो। डिपार्टमेन्टल अफ स्टेट डिफेन्स होइन, डिपार्टमेन्ट स्टेट भनेको चाहिँ सेक्युरिटी चाहिँ उसले हेर्छ, होमल्यान्ड सेक्युरिटी भन्छ, होमल्यान्ड सेक्युरिटी स्टेटले हेर्ने हो, डिफेन्स भनेको डिफेन्सले हेर्ने हो। अब म तपाईँलाई 3-4वटा सन्दर्भ दिन्छु है, त्यहाँ भएका तथ्यको कुरा मैले कुनै बनाएको छैन, अहिले चेक गर्नुहोस्। पहिलो कुरा, यसलाई चाहिँ उनीहरूले आफ्नो सेक्युरिटी र डिफेन्स स्ट्र्याटेजीको अङ्ग मान्छन् र सेक्युरिटी र डिफेन्स स्ट्र्याटेजीको अङ्ग हुनु स्वाभाविक हो। तर त्यो कति बेला खतरनाक हुन्छ जब त्यो मिलिटरी एलायन्सको अङ्ग बन्दछ क्या। र इन्डो पेसिफिक लिटरली मिलिटरी एलायन्स हो। र कस्तो मिलिटरी एलायन्स हो? ल ठिकै छ बाबा, एउटा देशले आफ्नो सुरक्षाको लागि मिलिटरी एलायन्स गर्छ नि, चीनले गर्ला, हामीले गरौँला होइन, असंलग्न बाहेक धेरै राष्ट्रहरूले गरे, रसियाले गर्ला होइन, युरोपकाले गरेको छ, नेटो छ, अर्को यो पनि फुटुट। तर जब तपाईँ एउटा, मलाई यति बताइदिनुहोस्, एउटा मिलिटरी स्ट्र्याटेजी कोले के घोषित गर्छ भने चाइना हाम्रो दुश्मन हो, रसिया दुश्मन हो, उत्तर कोरिया दुश्मन हो, इरान दुश्मन हो। र खास गरेर चाइनामा फोकस गर्दै त्यसले के भन्छ भने यो एरियामा स्टेबिलिटीको शत्रु, वर्ल्ड पिस अर्डरको शत्रु चाइना हो र चाइनालाई ठिक लाउनुपर्छ। र चाइनालाई ठिक कसरी लाउनुपर्छ भन्दा मिलिटरीली लाउनुपर्छ। र त्यो एरियामा चाइनालाई ठिक लगाउनको लागि र अमेरिकाले भन्छ आफ्नो प्रभुत्व कायम गर्न, त्यो प्रष्ट लेखिएको छ क्या, हाम्रो प्रभुत्व कायम, त्यो रिजनमा हाम्रो प्रभुत्व कायम गर्नको लागि हामीलाई पार्टनरहरू चाहिन्छ, एलाइजहरू चाहिन्छ। र अहिले एलाइज जस्तो जापान र साउथ कोरिया एलाइज हो उनीहरू, तर हामी पार्टनर हौँ। उसले हामीलाई पार्टनरको रूपमा आफ्नो वेबसाइटमा राखेको छ र एमसिसी मार्फत उनीहरूलाई हामी पार्टनरको रूपमा बनाउँछौँ र एमसिसीको सहयोग पार्टनर प्राप्त गर्ने भनेर प्रष्ट लेखिएको छ। त अब के योभन्दा अरू कसैले के व्याख्या गर्नु? यहाँ प्रष्ट लेखिएको छ, तपाईँ पढ्नुहोस्। अहिले कसैले पढ्दा हुन्छ आज मेरो कुरा सुन्ने साथीहरूले होइन। तपाईँले लेमेन भएर प्रश्नै गर्न पाउनुहुन्न नि रोहितजी, तपाईँले त नागरिक भएर प्रश्न गर्नु पर्यो नि। लेमेन भनेको म जान्दिनँ भनेर लोकतन्त्रमा धर पाउँछ नागरिकले, यो छ। यति मात्रै खतरनाक छैन। अब मलाई तपाईँ बताउनुहोस् कि आफ्नो हाम्रो छिमेकी भोलिका भविष्यमा संसारको सबैभन्दा उदयमान महाशक्ति राष्ट्र जो हाम्रो छिमेकी हो, त्यसलाई शत्रु मानेर अमेरिकाले एउटा डिजाइन गरेको छ, एमसिसी त्यसको पार्ट हो भनेपछि हामीले सिग्नेचर गरेपछि के मान्नुपर्छ हामीले चाइनालाई? अनि के भन्छ भने त्यही हामीले गरेको कम्प्याक्टमा चाहिँ के भन्छ भन्दाखेरि यो हामीले दिएको कुनै पनि यो सहयोग लिने राष्ट्रहरू होइन ले चाहिँ हाम्रो सुरक्षा चासोलाई सम्बोधन गर्नुपर्छ भनेपछि चाइनालाई शत्रु मानेर डिफाइन गरिएको सुरक्षा चासोमा त भोलि हामीले दुईटा बाटो खोल्यौँ भने पनि अमेरिकाले के भन्न सक्छ? व्यवहारमा हेरौँ, यो हाम्रो के हो, सेक्युरिटी थ्रेट हो भन्न सक्छ। भोलि हामीले चाइनासँग मिलिटरी तालिम लियौँ भने
पुलिसको तालिम लिउँ भने, शिक्षा स्वास्थ्यको एक्सचेन्ज गर्न थाल्यौँ भने पनि त उसले त्यसलाई सेक्युरिटी थ्रेट हो भनेर डिफाइन गर्छ। सेक्युरिटी थ्रेट हो भनेर डिफाइन गर्ने अमेरिकाको राष्ट्रपतिलाई मात्रै अधिकार छ, हो कि होइन भनेर हामी भन्नै पाउँदैन, त्यसको अदालतमा काहीँ मुद्दा चल्दैन। अब एउटा नागरिककै हिसाबले तपाईँले यो बिचमा मेन पोइन्टमा भन्दैछु, अब यो खतरनाक कुरा चाहिँ ल्याउँ न पब्लिक डिस्कसनमा भनेको मैले। तपाईँ एउटा यस्तो सम्झौता गर्दै हुनुहुन्छ जस अन्तर्गत अमेरिकाले चाइनालाई शत्रु मानेको कुरा तपाईँले स्वीकार्नुपर्छ। नस्वीकारी अमेरिकन चासो कसरी सम्बोधन गर्नुको सुरक्षा? उसले त हाम्रो सेक्युरिटीको थ्रेट कसलाई मानिसक्यो? चाइनालाई मानिसक्यो नि। अनि तपाईँले त्यो एड्रेस गर्नु पर्दैन? त्यसो भएर अहिले सरकारले केही कुराहरू चाहिँ सोच्याउँ भनेर जुन 11 बुँदे पठायो, अरू सोचेर केही पनि छैन कि यस्ता सानातिना यो कुरा नबुझी के अर्थ हुन्छ? ल अहिले भनौँ न, तपाईँले एउटा प्याटेन्ट लगो अरे अमेरिकाले, के कति सम्पत्ति लान्छ? के लान्छ त्यसले? हाम्रो अहिलेसम्म धेरै लगेकै छन् देशहरूले, कति लान्छ भनौँ न। ल तपाईँले त्यो के नयाँ ज्ञान प्रविधि निक्लिन्छ र त्यो ट्रान्समिसन लाइन रिफर्म गर्दा? रोड मेन्टेनेन्समा कुनै ठुलो सिद्धान्त निक्लिन्छ, विज्ञान निक्लिन्छ भने लान्छ? ल के लान्छ त्यसले? ल 1-2 करोड लान्छ तपाईँको जम्मा। तर यो कन्फ्रन्टेसन छ नि, संसार अहिले एउटा यस्तो कन्फ्रन्टेसनमा छ। तपाईँले योभन्दा अगाडिको न्याटोको समिट हेर्नुहोस्, जहाँ चाइना केन्द्रित नै सबै कुरा गरिएको छ र चाइनालाई दुश्मन, शत्रु, यो स्टेबिलिटी, रुल बेस्ड अर्डर नमान्ने चाइनाको घमण्डी पनि यो भनेर चाइनाको लागि तलदेखि धेरै ठाउँमा चाइना र रसियालाई चाहिँ निन्दा गरिएको छ। तपाईँ G7कोमा जानु, चाइनामाथि नै प्रहार छ। तपाईँले अहिले साउथ चाइना सीको तपाईँ कन्फ्रन्टेसन मिलिटरी हेर्नुभयो भने यस्तो डरलाग्दो छ। हेर्नुहोस् है, हामीलाई यो युद्ध उन्मादतर्फ, युद्धतातर्फ गइरहेको संसारको ख्यालै छैन। तपाईँलाई जापानलाई स्ट्राटेजीको रूपमा प्रयोग गर्ने यो सारा कुरा छ। त्यति मात्रै छैन, तिब्बतको बारेमा अमेरिकाले एउटा कानुन पास गरेको छ। तिब्बतलाई चाहिँ अटोनोमस दिनुपर्छ र चाइनाले हस्तक्षेप गर्न पाउँदैन। चाइनाले त्यस्तो गर्यो भने हामी चाइनालाई ठिक गर्छौँ र हाम्रा पनि काउन्सिलरहरूलाई हामी प्रतिबन्धित गर्छौँ भने त्यहाँ थुप्रो चिज छ। सहयोगकै घोषणा पनि गरेको छ। बस। अनि यो कन्फ्रन्टेसनमा तपाईँ कहाँ स्ट्यान्ड गर्नुहुन्छ? ल मलाई बताउनुहोस् त। यो यति पैसाको कुरा हो र यो एउटा ट्रान्समिसन, एउटा तार झुन्डिन्छ मेरो आँखाको अगाडि माथिपट्टि भन्ने विषय हो कि यो संवेदनशीलता महत्त्वपूर्ण हो? मलाई यति बताउनु त ल। अब एउटा नागरिकको हिसाबले भन्दाखेरि अथवा पहिलो सरकारको प्रवक्ताले पनि भन्नुभएको थियो, अमेरिकन सेना चाहिँ यहाँ चाहिँ MCC आउँदा मात्रै आउँछ कि अरू चाह्यो भने MCC नआउँदा पनि आउँछ नि त भन्ने खालको तर्कसँग चाहिँ यो कस्तो तर्क हो? यो त अमेरिकाले चाह्यो भने यहाँ सेना ल्याउन सक्दैन। कसरी सक्छ? अमेरिकाले चाहेको अफगानिस्तानबाट किन लखेटियो त्यो? कस्तो उहाँहरूले के आत्मसमर्पण गरेको? अमेरिकाले चाह्यो भने जे पनि गर्छ, त्यसैले पहिले मानिदिइहालौँ न, गुलामी गरिहालौँ भन्न खोजेको हो? यो कस्तो डरलाग्दो तर्क ल्याउनु भयो तपाईँले? होइन र? अमेरिकाले चाह्यो भने ल्याइहाल्छ, संसारमा ठ्याङ्गे जसलाई पनि बम हानिदिइहाल्छ, अणुबमै ठग्नुहुन्छ। त्यस कारणले उसले जे भन्छ त्योमा यो पनि तर्क हुन्छ? एउटा सार्वभौम देशको मान्छेले बोल्ने तर्क? यो त देशद्रोही तर्क जस्तो लाग्छ त मलाई। साँच्चै भन्नुहुन्छ भने यो कुनै तर्क हो? यो संयुक्त राष्ट्रसङ्घको भावनासँग मेल खाने तर्क हो? हामीले संविधानमा चाहिँ ओगटेको चाहिँ विदेश परराष्ट्र नीतिसँग मेल खान्छ यो? अमेरिकाले जहाँ चाहे त्यहाँ लान सक्छ। अब कतिपय चाहिँ अब BRI-लाई चाहिँ तपाईँ हस्ताक्षर गरिसक्नुभयो होइन सम्झौतामा, अनि MCC-लाई चाहिँ मान्नुहुन्न भने BRI र MCC को बिचमा तुलनै हुँदैन हो। कतिपयले चाहिँ कसैले गर्नु, लु मसँग संवाद गरौँ न कसैले। BRI-ले काहीँ मिलिटरी एलायन्सको कुरा गर्दैन, हाम्रो लिडरसिप भन्दैन, चाइनाले सहकार्य म्युचुअल कोअपरेसन भन्छ हरेक ठाउँमा। हाम्रो तपाईँलाई हाम्रो व्यवस्था पनि लाग्दैनौँ, हाम्रो पोलिटिकल सिस्टम पनि हामी लाग्दैनौँ, तपाईँ छान्नुहुन्छ फ्री भन्छ। MCC-ले त्यसो भन्छ? MCC आएपछि तपाईँले निजी क्षेत्रलाई सर्टेन चिजहरू दिँदै जानुपर्छ, इनर्जीका चिजहरू निजीकरण गर्नुपर्छ। चाइनाले तपाईँलाई शर्त राख्छ, BRI-मा काहीँ त्यस्तो शर्त छ? आऊ तिमी र म एउटा बाटो बनाऊ भन्छ त्यसले। अहिलेसम्म छैन, काहीँ पनि मिलिटरीको एक लाइन छैन। कसैले भेटेछ भने म अनौठो मान्छु, ब्रह्मज्ञान होला त्यो, त्यस्तो नभएको कुरा भेट्ने नि ब्रह्मज्ञान। मिलिटरी एलायन्स छैन, डोमिनेसन छैन, हाम्रो एग्रिमेन्ट छैन, त्यस्तो आक्रामकता छैन, पारस्परिक सम्बन्ध, विश्व शान्ति र संयुक्त राष्ट्रसङ्घको चार्टरमा टेकेर कुरा गर्छ त्यसले। अझ संसदबाट त पासै गर्नु परेन होइन? यो मात्रै एउटा सम्झौता होला जो हाम्रो संसदबाटै पास गर्नु। त्यो सेकेन्डरी हो नि, राज्यले लिएपछि सरकारले लिनु र संसदले लिनुको तात्विक भिन्नता ठुलो हुन होला, किनभने सरकार भनेको संसदको बहुमत कमान्ड गरिरहेको हुन्छ, उसले चाहँदा पास गर्छ भन्ने। तर अब नेपालका ठुला राजनीतिक दलहरू, अब नेकपा एमाले, नेपाली कङ्ग्रेस त नबुझेको त भन्दा उनीहरू त पासै गर्ने। वर्ग स्वार्थ तपाईँको सत्तामा जानुपर्ने, टिक्नुपर्ने स्वार्थसँग उहाँहरूलाई त्यस्तो लाग्छ क्या? यत्रो तपाईँले त देशद्रोहीको कुरासम्म कुनै मान्छेले अमेरिकाले चाह्यो भने सेना ल्याइहाल्छ, त्यस कारणले यो MCC चाहिँ सम्झौता गरौँ, आखिरी अमेरिकाले चाहँदा त ल्याइहाल्छ भन्ने तर्क चाहिँ त्यो त मलाई एकदम अनैतिक। तपाईँको भने त MCC सँगै अमेरिकन सेना पनि आउँछ भन्ने आउँदैन।
तुरुन्त आउँदैन, त्यो फेरि त्यस्तो एक्जाजरेसन गर्नु हुँदैन। एमसिसीमा अमेरिकी सेना आउने कुराभन्दा खतरनाक चिज हुन्छ क्या त्यहाँ। चाइनासँग अमेरिकाको शत्रुताको परिस्थिति बन्दै गयो र एमसिसीमा हामीले सहयोग गऱ्यौँ भने भोलि हुने कन्फ्रन्टेसनमा हामीले एमसिसीमा सम्झौता गरे मार्फत अमेरिकाको सैनिक सामरिक रणनीतिलाई हामीले स्वागत गर्नुपर्ने हुन्छ। यति चाहिँ हो, त्यो सेना आउँछ या आउँदैन फरक कुरा हो। किनभने उसको हामीलाई चाइनाबाट थ्रेट हो, तैँले चाहिँ अघि एग्रिमेन्ट गरिसकिस्, सम्झौता गरिस्, यो सन्धि सोसर लागु हुन्छ, अब त मलाई यहाँ सेनाको एउटा टुकुटी राख्नु पऱ्यो या यहाँ इन्टेलिजेन्स स्पाई ब्युरो राख्नु पऱ्यो दे भन्यो भने दिनुपर्छ। किनभने पहिलो त हाम्रो परराष्ट्र नीतिमै हान्ने भयो, हानिसक्यो। किन पर्छ त, त्यो त प्रश्न छ त बाबा, यो त सामान्य अङ्ग्रेजी बुझ्नेले पनि पढ्दा हुन्छ त। अब कतिपय कुराहरू त फेरि कार्यान्वयनमा गइसके, त्यही त। अब यो एमसिसी अनुमोदन नभई कसरी यो जबरजस्ती ठेल्ने कुरा न हो यो त। त्यसको उपाध्यक्ष आउँदै हुनुहुन्छ, तर बिहारै सबै रोकिएको छ। तपाईँ यो वर्ल्ड पोलिटिक्समा, इन्टरनेसनल पोलिटिक्समा बुझ्नुहुन्न यसको पोलिटिक्स, कि अहिले चाहिँ हामी प्रो अमेरिकन हुने लबी बलियो बलियै छ होइन। अब बिहारै र एमसिसीको कुनै तुलनै हुँदैन त्यो। भोलि बिहारै कस्तो हुन्छ म भन्दिनँ, जे पनि हुनसक्छ त्यो। चाइनामा कस्तो वर्ग शक्तिशाली हुन्छ भन्ने कुरा फरक छ। हिजो एमसिसी एकठोक थियो, ट्रम्प आएपछि एमसिसी झनै एग्रेसिभ भयो र अहिले बाइडेनको पालामा पनि एमसिसी उही एग्रेसनका साथ छ। त्यसको गर्भाधारण हुँदा, अघि मैले त्यसको इन्सेप्सन हुँदा एमसिसीको उद्देश्य एउटा थियो। त्यस कारण त्यति बेला सम्झौता गरियो र अहिले यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने तर्क पनि गलत छ क्या। त्यति बेला यो सफ्ट थियो क्या, यसमा मिलिटरी यस्तो यस्तो चिजहरू थिएन भन्नु न तपाईँले। पछि आएपछि यो सबै युएस एडका सबै परियोजनाहरू चाहिँ यो अन्तर्गत भयो भन्ने छ कि। यसको मतलब एमसिसी चाहिँ यसलाई संशोधन गरेर यसका बुदा यो मुद्दा सम्बोधन गरेर मात्रै एमसिसीमा जान सकिन्छ। यदि एमसिसीमा मिलिटरी जुन एमसिसी चाहिँ इन्डो पेसिफिकको अङ्ग मान्नुपर्ने कुरा हटाउनु पर्यो। अब त्यो हामीले हटाउन मिल्दैन, अमेरिकाको राज्यले घोषणा गर्यो, त्यसैले त्यहाँ जान सकिँदैन। एमसिसीमा जुन चाइनालाई चाहिँ उसले स्ट्राटेजी बनाएको छ, त्यो चाइनासँगको बेलिजरेन्ट शत्रुतामा परिभाषित रणनीति छ, त्यसबाट त हामी टाढा बस्नु पर्दैन भने हाम्रो संविधानले के भन्छ हो। हाम्रो जस्तो सानो देशले यो दुईटा संसारका उदयमान, एउटा खस्किँदै गरेको महाशक्ति, एउटा उदयमान महाशक्तिको सङ्घर्षमा हामी एकातिर जाँदैनौँ। त्यस पछाडि भोलि बिआरआईको एउटा ठुलो प्रोजेक्टलाई उसले यो मेरो राष्ट्रिय सुरक्षा नीति विपरीत छ भन्यो भने के गर्नुहुन्छ तपाईँ? त्यहाँ यो पैसाको सङ्ख्या, बिजुली, बाटो, यो कुरै सेकेन्डरी हो कि। कस्तो हुन्छ भने कति कुरा भोलि हाम्रो राज्य बलियो हुँदा फेर्न सकिने कुरामा धेरै चिन्ता गर्नु पर्दैन क्या। तर तपाईँ एउटा युद्ध उन्मादतातिर, युद्धको सम्भावनातिर जाँदै हुन्छ। त्यति मात्रै छैन कि संसारमा तपाईँले अहिले चाइनिजसँगको अमेरिकनहरूको कन्फ्रन्टेसन साउथ चाइना सीको वरिपरि तपाईँले हेर्नुहुन्छ, न्युक्लियर सबमरिनहरू त्यहाँ आउँछन् हेर्नु होइन। यो सन्दर्भमा बुझौँ न एमसिसीलाई। हामीले अबको अमेरिकासँगको हाम्रो सम्बन्धलाई परिभाषित गर्ने यो कन्टेक्स्टमा हो क्या। यो कुरालाई राखेर यति पैसा आउँथ्यो, यो आए त विकास फल्थ्यो भन्ने कुरा एकदम, यो यति पैसा त अहिले साँच्चै कर कडा गर्नु भने 2 महिनामा उठ्छ। अब एमसिसी तपाईँले लागू गर्नु भएन, कार्यान्वयन गर्नु भएन भने अमेरिका र नेपालको सम्बन्ध बिग्रिन्छ भन्ने तर्क पनि छ फेरि। त्यसमा तपाईँको केही छ? म अन्तिममा छु। होइन, जुन त्यो लागू गर्नुभयो भने के हुन्छ त्यस पछाडि? लागू गर्नुभयो भने तपाईँको भनाइअनुसार चीनसँग सम्बन्ध बिग्रिन्छ। होइन, एमसिसी लागू नगर्दा सम्बन्ध बिग्रिहाल्छ भन्ने छैन, त्यस्तो परिभाषित गरे छैन तिनीहरूले। हामी उनीहरूको इन्डो पेसिफिक एलायन्सको पार्टनर हुँदैनौँ, त्यति मात्रै हुन्छ। र उसले हामीलाई एउटा यस्तो सम्बन्धमा धकेल्छ जो चाहिँ युद्धतर्फ जाने एउटा सम्बन्ध छ र युद्धतर्फ जाँदा हामी युद्धभूमि हुन्छौँ। तपाईँलाई म यति बुझौँ कि एमसिसीमा अमेरिकाको सुरक्षा चासोलाई हामीले सम्बोधन गर्ने परिस्थिति आउने र भोलि चीन र अमेरिकाको कन्फ्रन्टेसन बढ्ने हो भने नेपाल के हुन्छ? युद्धभूमि हुन्छै हुँदैन। अमेरिकनले गर्ने स्ट्राटेजी कहाँबाट प्ले गर्छ? इन्डियाभन्दा त नेपाल नजिक छ। तिब्बतमा उसले कहाँबाट खेल्छ? हामी नेपालबाट खेल्छ। अनि यो रणभूमि बनाउन तपाईँ तयार हुनुहुन्छ? ठिकै छ, त्यस्तो हो भने ठिक छ, एमसिसीमा जाउँ। होइन, यो रणभूमि बन्ने एउटा खतराबाट बचौँ। हिजो पनि बचिएको हो, पञ्चायतकालमा पनि हामीले ठिकैको सन्तुलन लिएको हो कि जस्तो लाग्छ है मलाई। भनेको मतलब एमसिसी चाहिँ यसमा थप व्याख्या विश्लेषण अरू बुदा छन्, यो अरू बुदा मलाई सेकेन्डरी लाग्छ। आवश्यक गर्नुपर्छ, यो फर्काइदिनुपर्छ। यो बुदाको सम्बोधन गरेपछि मात्रै, सम्बोधन त नहुने देखियो नि त, नहुने भने फर्किनुपर्छ निसन्देह। तपाईँ सुरक्षा एउटा यस्तो सुरक्षा चासोभित्र तपाईँ प्रवेश गराइँदै हुनुहुन्छ बल जबरजस्ती यति पैसाको लागि, अनि त्यो सुरक्षा चासोले हामीलाई रणभूमि बनाउने र भोलि अमेरिकनहरूले यहाँ चाहिँ मलाई एउटा इन्टेलिजेन्सको सर्भिस ब्युरो बनाउन दे भन्यो भने के भन्नुहुन्छ तपाईँ? चाइनिजहरू हाम्रो सेक्युरिटी थ्रेट हो, तैँले यो कम्प्याक्टमा साइन गरेका छस्, यो दे भन्यो भने के गर्नुहुन्छ? ल मलाई बताउनु न त, यो एमसिसीको पक्षधरहरूले के भन्नुहुँदो रहेछ सुनौँ।
छोडिनु न त्यो के छ नि त्यहाँ अरू ती सेकेन्डरी हुन् कि। ठिक छ, अब एमसिसीको पक्षधर पनि छन् र तपाईँलाई एक सँगै राखेर अर्को बहस एउटा गर्न आवश्यक देखियो। कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद तपाईँ। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर खगेन्द्र प्रसाई, उहाँ विश्लेषक हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।